आज्ञाको पुस्तक एक अध्याय परमप्रभुको भवन निर्माणको आह्वान। दारा राजाको दोस्रो वर्षको छैठौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हागै अगमवक्ताद्वारा साल्तियलका छोरा यहुदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाका छोरा प्रधान पुजारी यहोशु कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हागै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्नो चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ, तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आआफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याओ र भवन बनाओ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिएँ, किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसै कारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू अन्न र नयाँ दाखमध्य तेल र जमिनले उब्जाउने जति सबैमा मानिसहरूमा पाल्तु पशुहरूमा र तिमीहरूको हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले साल्तियलका छोरा यरुबाबेल, यहोसादाका छोरा प्रधान पुजारी यहोशु र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हागै अगमवक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुका समाचार वाहक हागैले प्रजालाई परमप्रभुको यो समाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले साल्तियलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशु र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको छैठौँ महिनाको 24 दिनमा तिनीहरूले काम सुरु गरे। हागैको पुस्तक 2 अध्याय नयाँ भवनको प्रतिज्ञा गरिएको महिमा। 7 महिनाको 21 दिनमा परमप्रभुको यो वचन हागै अगमवक्ताद्वारा आयो, साल्तियलको छोरो यहुदाको राज्यपाल यरुबाबेल, यहोसादाका छोरो प्रधान पुजारी यहोशु र बाँकी रहेका प्रजालाई अब यसो भन्, तिनीहरूलाई सोध, तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो? अहिले तिमीहरूलाई यो कस्तो देखिन्छ? के तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ? परमप्रभु भन्नुहुन्छ, तर अब हे यरुबाबेल साहस गर र हे यहोसादाकका छोरो प्रधान पुजारी यहोशु साहस गर। परमप्रभु भन्नुहुन्छ, देशका सबै प्रजा हो, साहस गर, काम सुरु गर, किनकि म तिमीहरूको साथमा छु भने सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू मिस्र देशबाट निस्केर आउँदा मैले तिमीहरूसँग गरेको प्रतिज्ञा यही हो, अनि मेरो आत्मा तिमीहरूको साथमा रहेकै छ, तिमीहरू नडराओ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि
म फेरि आकाश पृथ्वी समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। दूषित पानीहरूको निम्ति आशिष। दाराका राज्यको दोस्रो वर्षको नवौँ महिनाको 24 दिनमा परमप्रभुको यो वचन हागै अगम वक्ता कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोध। यदि कुनै मानिसले आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर त्यस किनारले केही रोटी सुरुवा दाखमत तेल वा अरू कुनै खानेकुरा छोयो भने के त्यो पवित्र हुन्छ र? पुजारीहरूले जवाफ दिएर भने, हुँदैन। तब हाँगैले भने, मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरो छोयो भने के त्यो दूषित हुन्छ? ती पुजारीहरूले जवाफ दिएर भने, त्यो दूषित हुन्छ। तब हाँगैले भने, मेरो दृष्टिमा यो प्रजा र यो जाति त्यस्तै छ भनी परमप्रभु भन्नुहुन्छ। यिनीहरू जे गर्छन् र जे चढाउँछन् त्यो दूषित हुन्छ। विचार गर, आज उपरान्त यस कुरामाथि राम्ररी विचार गर। परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउन अघि स्थित कस्तो थियो विचार गर। ती दिनमा 20 मुरी लिन आउनेले 10 मुरी मात्र पाउँदथ्यो। दाखमद्दको कोलबाट 50 लिटर निकाल्न आउनेले 20 लिटर मात्र पाउँथ्यो। मैले तिमीहरूकै हातका सारा कामलाई नाशक रोग ढुसी र असिनाले हाने, तैपनि तिमीहरू मतिर फर्केनौ भनी परमप्रभु भन्नुहुन्छ। आजको दिन उसो जुन दिन परमप्रभुका मन्दिरको जग वर्षा लिएको थियो, अर्थात् 9 महिनाको 24 दिनलाई राम्ररी विचार गर। के धनसारमा बिउ अझ बाँकी छ? दागको लहरा, नेभारको बोट, अनार र जैतुन बोटले अहिलेसम्म फल फलाएको छैन। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। यरुबाबेल परमेश्वरको छाप औँठी जस्तै तुल्याइएका। अनि त्यही 9 महिनाको 24 दिनमा दोस्रो चोटि परमप्रभुको वचन हाँगै कहाँ आयो। यहुदाको राज्यपाल यरुबाबेललाई भन् कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु, म राजकीय सिंहासनहरूलाई पल्टाउनेछु र विदेशी राज्यहरूको शक्तिलाई म चूर्ण पार्नेछु। म रथहरू र तिनमा सवार हुनेहरूलाई पल्टाइदिनेछु। घोडा र घोडचढीहरू आफ्ना आफ्ना दाजुभाइहरूको तरबारबाट काटिनेछन् सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यस दिन हे साल्तियलको छोरो, मेरो दास यरुबाबेल, म तलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु, किनभने मैले तलाई रोजेको छु सर्वशक्तिमान परमप्रभु यही घोषणा गर्नुहुन्छ।